हाम्रो आजको टपिक रहेको छ फोरियर ट्रान्सफर्म है, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो सिग्नल एनालाइसिसको है एकदम इम्पोर्टेन्ट च्याप्टर फोरियर ट्रान्सफर्म र फोरियर सिरिज। अनि चाहिँ अब फोरियर ट्रान्सफर्म भनेको कस्तो भन्दाखेरि चाहिँ इन पिरियडिक सिग्नल कम्प्लेक्स एक्सपोनेन्सियल आर हार्मोनिकल्ली रिलेटेड। तर एपिरियडिक सिग्नलमा के हुन्छ भन्दाखेरि दे आर इन्फाइनेटसिमल्ली क्लोज इन म्याग्निच्युड होइन। अनि त्यसपछि चाहिँ रिजल्टिङ इन स्पेक्ट्रम कोएफिसिएन्ट कल द फोरियर ट्रान्सफर्म होइन। अनि त्यसपछि एन्ड अपिरियडिक सिग्नल क्यान बी भ्युड एज एन पिरियडिक सिग्नल विथ इन्फाइनाइट पिरियड। अब मेन कुरा भनेको जस्तो टी इज इक्वल टु इन्फिनिटी हुँदाखेरिमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टी इज इक्वल टु इन्फिनिटी हुँदाखेरि चाहिँ ओमेगा नट भन्ने के हुन्छ त जिरो हुन्छ होइन। जिरो भइसकेपछि चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हार्मोनिकल्ली रिलेटेड एन्ड बिकम क्लोजर इन विथ फ्रिक्वेन्सी। एन्ड फोरियर ट्रान्सफर्म चाहिँ हामी चाहिँ दुईवटा क्याटेगोरीमा पढ्छौँ होइन। एउटा चाहिँ सिटिएफटी, एउटा चाहिँ डिटिएफटी है। हाम्रो अब सिटिएफटीमा के रहेको छ भन्दाखेरि चाहिँ हामी सिटिएफटी नै हेर्छौँ सुरुमा होइन। सिटिएफटीमा पनि अब सिटिएफटीमा हामी चाहिँ हेर्न गइराखेका छौँ होइन। अब चाहिँ हामी चाहिँ फेरि सिटिएफटीमा पनि अब यो फरवर्ड फोरियर ट्रान्सफर्म र रिभर्स फोरियर ट्रान्सफर्म हुन्छ होइन। यो भइसकेपछि चाहिँ हामी चाहिँ फोरियर ट्रान्सफर्म हुन्छ होइन। अब चाहिँ हामी चाहिँ रिभर्स फोरियर ट्रान्सफर्म फरवर्ड भनेको के हो त भन्दाखेरिमा चाहिँ के रहेछ त भन्दाखेरि यो रहेछ होइन। केमा फरवर्डमा के रहेछ लेख्छौँ है। फरवर्डमा के रहेछ भन्दाखेरि फोरियर ट्रान्सफर्म अफ एक्सटी इज इक्वल टु सकेसम्म लेखेरै प्र्याक्टिस गर्नु पर्ने हुँदाखेरि यो भनेको एक्स चाहिँ ओमेगा हुन्छ त्यो त मलाई थाहा, त्यही भएर मैले यो मात्र लेखेँ है। एक्सटी के हुँदो रहेछ त भन्दाखेरि चाहिँ ई को पावर माइनस जे ओमेगा टी हुँदो रहेछ है। जे ओमेगा टी हुँदो रहेछ। अनि इन्भर्स फोरियर ट्रान्सफर्म गरी हेऱ्यो भने चाहिँ हामीले चाहिँ इन्भर्स फोरियर ट्रान्सफर्म गरी हेऱ्यो भने चाहिँ के हुँदो रहेछ त एफ भनेको के को इन्भर्स फोरियर ट्रान्सफर्म त भन्दाखेरि एक्स चाहिँ ओमेगा भनेको जुन हाम्रो फोरियर ट्रान्सफर्म गरेर आउँछ त्यो सिग्नलको जुन भनेको हाम्रो चाहिँ के हुँदो रहेछ त एक्सटी हुँदो रहेछ। यसको भ्यालुमा चाहिँ अब 1/2 पाई पनि आउँदो रहेछ होइन। 1/2 पाई पनि आउँदो रहेछ प्लस होइन। यो चाहिँ माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी। अनि एक्स जे ओमेगा होइन। एक्स जे ओमेगा ई को पावर जे ओमेगा टी जे ओमेगा टी डी ओमेगा हुँदो रहेछ है। भनौँ चाहिँ यो दुईटाको फरक अब हामी गर्दै जाँदाखेरि भेट्छौँ नेक्स्ट स्लाइडहरूमा पनि। हाम्रो सिटिएफटी रिप्रेजेन्टेसन भनेर छ होइन। यो चाहिँ एपिरियडिक सिग्नलको लागि, यो चाहिँ अब यो चाहिँ एपिरियडिक सिग्नलको लागि। अनि त्यही एपिरियडिकलाई चाहिँ हामी पिरियडिकल्ली ड्र गरिसकेपछि चाहिँ यो हुँदो रहेछ। अनि चाहिँ यो भइहाल्यो। अनि
है। अनि त्यसपछि चाहिँ हाम्रो फ्रम फिगर ए एन्ड बी है, फ्रम फिगर ए एन्ड बी हामी के पाउँदा रहेछौँ त भन्दाखेरि चाहिँ लिमिट टी टेन्स टु 0 एक्स टी है। अब यही सुरुको यो जुन एपेरिडिक सिग्नल छ एक्स टेस्ट टीकोलाई चाहिँ हामीले लम्बाइदिँदै जाँदाखेरि चाहिँ एक्सटी हुन्छ भनेको होइन। अनि चाहिँ हाम्रो चाहिँ अब न एक्सपोनेन्सियल फोरियर सिरिजको हामीसँग फर्मुला थियो होइन, के थियो भन्दाखेरि एक्सटी यो भनेको बार भएको भएर चाहिँ हाम्रो चाहिँ समेसन एन इज इक्वल टु इन्फिनिटी टु प्लस इन्फिनिटी डिएन होइन, इको पावर जेड एन ओमेगा टी जेड एन ओमेगा नट टी आउँदो रहेछ होइन। अब चाहिँ यहाँ चाहिँ के आउँदो रहेछ त भन्दाखेरिमा चाहिँ डिएन भनेको के हुन्छ त भन्दाखेरि यहाँ -1/t0 -t0 टु t0 by 2 एक्स बार टी इको पावर जेड एन टी नट अनि ओमेगा नट भनेको के हो त 2π/t0 रहेछ होइन हाम्रो। अब चाहिँ त्यसपछि चाहिँ हामी गर्छौँ हामीसँग चाहिँ यो भयो होइन। अब यो भइसकेपछि चाहिँ हामीलाई चाहिँ अब एज t0 टेन्स टु इन्फिनिटी लिमिट t टेन्स टु इन्फिनिटी वाला भयो होइन, बुझिहालिन्छ होला होइन। अब यो गरेर पनि हामीले चाहिँ यो चाहिँ रट्टा नै मार्यो होला भन्ने मैले आशा गरेँ है। अब यो भइहाल्यो है, इन्फाइनाइट लास्टमा जान्छौँ र यो पनि अब हामी गर्न सक्छौँ। रिलेसनसिप बिट्विन डिएन एन्ड एक्स ओमेगा यो चाहिँ माथिको यो होइन केही हदसम्म बुझियो होला बुझ्दैन होला होइन। अब एकचोटि चाहिँ अब यो नबुझे चाहिँ कमेन्ट गर्नु होला, नबुझिने केही पनि छैन। अब रिलेसनसिप बिट्विन डिएन एन्ड एक्स ओमेगाको चाहिँ विनो है, विनो यो भयो। भइसकेपछि चाहिँ नेक्स्ट स्लाइडमा जाउँ होइन। यो भयो, यो भइसकेपछि यो भयो, भइसकेपछि यो भयो, यो भइसकेपछि फ्रम इक्वेसन 1 and 2 यो भयो, फेरि यो भयो फोरियर स्पेक्ट्रम एन्ड एम्प्लिट्युड फेज स्पेक्ट्रम यो अनि यो भयो। अनि त्यसपछि महाराज एक्जिस्टेन्स अफ फोरियर ट्रान्सफर्म भन्दा पनि चाहिँ यो के अरे डिरिचिटेड कन्डिसनको चाहिँ यो भयो होइन, कन्डिसन। अब डिरिचिटेड होइन डिरिचिटेड कन्डिसन भयो। त्यसपछि यो भयो होइन, यो भयो। अब हामीले चाहिँ यो भयो सरसर्ती हेरौँ यो गर्न सकिन्छ। मेन भनेको यो फर्मुला जानु पऱ्यो, फर्मुला जानिसकेपछि चाहिँ यो यही भयो, यो यही भयो, यो यही भयो होइन, यो यही भयो है। मेन भनेको अब यसको प्रोपर्टिज चाहिँ अब हामी प्रुभ नै गर्छौँ र अगाडि जे भयो पनि
यो चाहिँ अलिकति धेरै के अरे थ्योरीकै कुरा भयो, यो प्र्याक्टिस गरेपछि स्टेप बाई स्टेपको कुरा भयो है। यहाँबाट चाहिँ हाम्रो मेन सोल्युसनको चाहिँ अब हामी चाहिँ प्रोपर्टिज एकदम इम्पोर्टेन्ट हुन्छ र हामी यहाँ एक एक गर्छौँ है। अब यो फर्स्ट प्रोपर्टी चाहिँ भनेको लिनियरिटी छ। लिनियरिटी के भन्छ भन्दाखेरि एक्सटी होइन, फोरियर ट्रान्सफर्म गर्दाखेरि चाहिँ के हुन्छ अरे x1 जे ओमेगा हुन्छ। सिमिलरली x1t भयो भने x2t होइन, फोरियर सिरिज ट्रान्सफर्म गर्दा x2 जे ओमेगा हुन्छ भने हामीले लिनियरिटी भनेको यसमै ax1t र bx1t bx2t एकैचोटि फोरियर ट्रान्सफर्म गर्यो भने हामी के पाउँछौँ भन्दाखेरि चाहिँ ax1 जे ओमेगा प्लस bx2 जे ओमेगा आउँछ भन्ने कुरा भयो होइन। यो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले सिम्पली बुझिहाल्छौँ। अब यो ए भयो, यो बी भयो होइन। जब फोरियर ट्रान्सफर्म गर्दाखेरि यो कन्स्टेन्ट बाहिर आउने भयो। यो भनेको फोरियर ट्रान्सफर्म अफ x1t यो भयो, x2t यो भइहाल्यो। हाम्रो यो प्रुफ भइहाल्यो है। यो फर्स्ट प्रोपर्टी त हाम्रो सजिलै प्रुफ भयो। टाइम सिफ्टिङ प्रोपर्टीमा चाहिँ xt टेन्स टु के हुन्छ, xt टेन्स टु x जे ओमेगा हुन्छ भने x यो हामीले फोरियर सिरिजमा पनि यस्तै गरेको थियो है। इफ वी रिमेम्बर होइन, यसको चाहिँ हामी चाहिँ फोरियर ट्रान्सफर्म गर्छौँ भने चाहिँ के आउँदो रहेछ त इको माइनस जे ओमेगा नट टी, सरी हामीसँग चाहिँ अलिकति गल्ती भइसकेको छ है होइन। जे ओमेगा टी नट अनि के हुन्छ त भन्दाखेरि चाहिँ एक्स जे ओमेगा हुन्छ अरे भनेपछि हामीले के चाहिँ अब यो ट्रान्सफर्म गरियो टाइम सिफ्टिङबाट। यो टर्म जुन छ नि इको पावर माइनस जे ओमेगा नट टी नट यो थपेको देखियो है। यो हुन्छ कि हुँदैन अब हामी चाहिँ प्रुभ गर्छौँ। हामीलाई के थाहा छ भन्दाखेरि फोरियर ट्रान्सफर्म अफ एक्सटी भनेको कति हुन्छ, फोरियर ट्रान्सफर्म अफ एक्सटी भनेको सिम्पली डिफिनेसन अनुसार चाहिँ यो भनेको एक्स जे ओमेगा हुन्छ होइन। एक्स जे ओमेगा भनेको भ्यालु कति हो भन्दाखेरि चाहिँ माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स जे ओमेगा इको पावर माइनस जे ओमेगा टी डिटी हुन्छ होइन। डिटी हुन्छ त्यो बुझियो होइन। भनेपछि अब यहाँ यदि टी माइनस टी नट भयो भने के हुन्छ त भन्दाखेरि टी माइनस टी नट भयो भने चाहिँ हाम्रो के हुन्छ, अरू सेम हुन्छ। माथि के हुन्छ त टी माइनस टी नट थपिन्छ होइन। यो कुरा पनि क्लियर भयो। यो कुरा क्लियर भइरहँदाखेरि यो टी माइनस टी नट भन्ने टर्मलाई चाहिँ हामी के गर्छौँ त भन्दा टी माइनस टी नटलाई चाहिँ हामीले चाहिँ केले रिप्लेस गर्छौँ त भन्दाखेरि यसले रिप्लेस गर्छौँ। जब हामीले यसले रिप्लेस गर्छौँ के हुन्छ त हाम्रो यो टर्म भनेको जुन यो एक्सटी वाला टर्म होइन, फोरियर ट्रान्सफर्म अफ एक्सटी के आयो भन्दाखेरि चाहिँ एक्सटी को पावर माइनस मैले उल्टो लेखेँ छु बट डोन्ट ओरी है, डोन्ट ओरी हुनुपर्ने कुनै जरुरत छैन। यहाँ हामीले टी राख्न पर्ने
रहेछ अनि त्यो उस गर्दाखेरि टी माइनस टी नट आउँछ पछि हाम्रो के हुने माइनस इन्फिनिटी टु इन्फिनिटी एक्स एस होइन इको पावर माइनस जे ओमेगा यस अनि यहाँ डिटी डिटी लेख्ने कि डिएस भन्दाखेरि डिएस लेख्न पऱ्यो डिएस नपऱ्यो किन भन्दाखेरि यसले रिप्लेस गरेपछि त्यो हुने भयो यो भइसकेपछि हामीले चाहिँ यो टर्मलाई हामीले के लेख्न मिल्यो भन्दाखेरि चाहिँ के लेख्न मिल्यो यो टर्मलाई जे ओमेगा एस होइन होल इको पावर माइनस हाम्रो त अब यहाँ माइनस के छ जे ओमेगा टी छ यो टर्म चेन्ज भएन है अब यिनै चेन्ज भयो भने त टी चेन्ज हुँदाखेरि यहाँ टी छ यहाँ टी छ यहाँ टी माइनस टी नट छ चेन्ज इज हियर बट चेन्ज इज नट हियर have to realize okay and when we replace t minus t naught is equal to yes and we have then we should form this and then we have to replace. The problem is that and you have to understand okay I think everyone have understand this property that doesn't change amplitude, it only changes phase spectrum by only phase spectrum it changes when doesn't change amplitude okay this doesn't change amplitude but only change phase spectrum that is e to power minus j omega naught t which is linear function of omega phase shift is linear. And moving to next slide we have similarly reverse wala before we see what we see is this function and we put what xt minus t naught then we get e to power minus j omega naught t x j omega and it is like reverse before like that we get ez omega naught xt we multiply and we get here difference of omega frequency okay and to prove this we know this okay Fourier transform of xt is I think we all are familiar and xt or xj omega whatever we tell its value is minus infinity plus infinity minus infinity to plus infinity xt e to power minus j omega t j omega t dt okay z omega t dt and Fourier transform when this term is added here is nothing we add this term e to power minus j omega omega t naught sorry omega t naught is added then this term and this term okay this is quite easier okay xt then e to power minus j omega minus omega naught t and this means now this means what this means x j we write omega what here omega in place of omega here omega minus omega naught and moving to now scaling I know scaling maybe time scaling or frequency scaling and here we do time scaling means this is h usually xt Fourier transform x j omega and we write x at
Fourier transform, it will come at 1 by ax omega by a, and we have to prove it, and to prove we have simply this. Okay, this is a general definition of Fourier transform of xt, and when we multiply, here is 80 means here is 80. Okay, similar other thing, no change, and we replace 80 by tau, then dt becomes d tau by a, and we have different case when a greater than 0, when a less than 0, and when a greater than 0 we get when a greater than 0 we get now we replace 80 by tau e minus j omega omega, and t means what? T means tau by a, and dt means what? D tau by a, and 1 by a come here, and by doing so here 1 by a, and this term is here x j omega, but here in terms of omega what we have? Omega by a, so j omega by a, so we write here when a less than 0, mean what? Similarly, we repeat the process, but when a is less than 0, then negative value is introduced in terms of here. Okay, and by combining both, okay, for greater than and for smaller than we write absolute value, and we have this, and this is very easy. And moving to next time reversal, and this time scaling property result in spectral expansion and vice versa, like time reversal this, and if we replace t by minus t, then we get x minus j omega, which means conjugate x j omega. त्यसपछि चाहिँ बातासी चलाउलास्. From the time scaling property we have x80 ft 1 by a, Fourier transform of x80 1 by a x j omega, put a is equal to minus 1 x minus t. Fourier transform x j omega means x star j omega, and the time reversal sign result in time reversal of the corresponding sequence of Fourier series coefficient, and when x minus t is equal to x, here what we understand is we know this. Okay, we know this minus t means here comes minus. Is it possible we prove? Okay, now we have to put a is equal to minus 1. What happened? Okay, we have to prove this. So xt mean no, this is from time scaling property. Using time scaling property and putting a is equal to minus 1, we get easily 1 by minus 1 mean plus 1, and j omega and a power minus 1, and directly putting that we get this, and this is very easy. And similarly for this also, when x minus t is equal to xt for all even signal is equal to minus xt for odd signal, then this result is obtained. X minus j omega is equal to x j omega, x minus j omega is equal to minus x j omega, and so on. And
Moving to conjugation and conjugate property, we get what is Fourier series like this, and conjugate will be this. For this we have Fourier transform of xt. This, if here is conjugate, then we replace this minus a by plus a, okay, plus a, and x t by x star t conjugate, and after that we have to x star, but we need here minus to go in formula, so here come what, here come minus omega, and so it will come like this. And conjugate symmetry for if yes. For real cases, and we have this, and we prove this. If xt is real, this will be equal to this, and Fourier transform of this will be this, will be this, this will be this, will be this. Taking Fourier transform, this will be this, will be this, this will be this, and on analyzing we get similar. For this also we get easily, okay, we get easily, and we have symmetry property, mean here is a little bit different, okay. We have Fourier transform of ft is equal to this, and xt will come this, okay. Here is, this is after Fourier transform, this term is come, and we simply apply definition of xt, not Fourier transform of xt, only xt. So for xt is, okay, what, 1 by 2 pi minus infinity to plus infinity x j omega equal power j omega t, to power j omega t. Then after putting t, we get minus put t is equal to minus t, what we get is this term, okay. We get t by minus t, and after interchanging t and omega, we replace t by omega, means we replace t by minus j omega. Similarly here j omega is replaced by t, and here other thing, and here omega is replaced by t. Here also replace, but we don't see. And after interchanging, what we get is this 2 pi multiply this, no doubt, 2 pi x minus j omega, and after this we get this term as usual, and this become the like, it looks like Fourier transform of xt, and finally this xt Fourier transform is this, and it is very easy, and the so on for today. Thank you.